तपाईले एक रुपियाँ मात्र पनि ठगेर लुटेर अरूलाई ठगेर लिएको प्रमाणित गरेर देखाउनुहोस्, म अहिले मेरो आफ्नै हातले कालो मोसो दलेर बसिदिनेछु। राज्य मन्त्री भइसक्नु भएको व्यक्ति तपाईँहरूले चाहिँ पे गर्नुभयो कि भएन, तपाईँहरूको डिलिङ भएको थियो कि थिएन भन्ने क्वेसन पनि आम जनताले गरिरहेछन्। यो प्रश्न त तपाईँले मलाई सोध्ने म व्यक्ति नै तपाईँले चिन्नु नै भएको छैन जस्तो लाग्यो होइन। मान्छे आउनुहोस् न, यस्तो यस्तो भइरहेछ स्वास्थ्य सम्बन्धी, तपाईँ जस्तो मान्छेले बोलिदिनुहोस् भन्नुहुन्छ होइन। तपाईँको पार्टीले त तपाईँको पार्टी त एकदम इमान्दार छवि भएको छ, तपाईँ इमान्दार छवि भएको छ भनेर तपाईँ नै भन्नुहुन्छ, अनि तपाईँले यस्तो प्रश्न सोध्नुहुन्छ होइन। यस्तो स्पष्ट रूपले म एउटा व्यक्ति डाक्टर तोशिमा कार्की जो हिजो पनि हकहितको लागि लडिरहेको छु, आफ्नो पेसा छोडेर आएको छु, मात्र एउटा एजेन्डा छ अहिलेको लागि मसँग, एजेन्डा भनेको स्वास्थ्य, गुणस्तरीय स्वास्थ्यलाई आम जनताको पहुँचमा पुर्याउनु छ, त्यसको लागि जुनै हदसम्म आफ्नो व्यक्तिगत स्वार्थ पारिवारिक स्वार्थभन्दा माथि उठ्छु, पेसागत स्वार्थभन्दा माथि उठ्छु भनेर आइसकेको छु। तपाईँले एक रुपियाँ मात्र पनि ठगेर लुटेर अरूलाई ठगेर लिएको प्रमाणित गरेर देखाउनुहोस्, म अहिले मेरो आफ्नै हातले कालो मोसो दलेर बसिदिनेछु। पार्टीलाई होइन, मैले त सहयोग गर्न सकेकै छैन साँच्चै भन्नुपर्दा। पार्टीले भनेको हामी निर्वाचित भइसकेपछि हरेक महिना हामीले पाउने तलब भत्ताबाट 25,000 रुपियाँ लेबी लिन्छ। अब त्यो चाहिँ पार्टी सञ्चालनमा कता कता खर्च भइरहेको होला, त्यसबाहेक मैले एक रुपियाँ पनि पार्टीलाई दिएको छैन। मन्त्री बनाउने केसमा छैन छैन छैन, मागेको पनि छैन, दिएको पनि छैन। यो कहाँ के भइरहेछ आई डोन्ट नो है। म चाहिँ एकदम बाहिर छु र मलाई विश्वास छ मैले जोइन गरेको पार्टी राष्ट्र स्वतन्त्र पार्टीलाई एकदम विश्वास गर्न सकिन्छ। माननीय रवि लामिछानेज्यूमा एक थोपा पनि यसमा चाहिँ शङ्का छैन। तपाईँहरूको पार्टीमा तपाईँहरूको तरिकाले चल्नलाई एकदम स्वतन्त्र छ, एकदम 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 इमान्दारितामा त प्रश्न गर्न जसले पनि पाउनुहुन्छ, तर प्रश्न गर्दै गर्दै प्रमाण खोज्नुहोस्, प्रमाण भेट्टाउनु भयो भने हामी आफै त्यो पद त्याग्न तयार छौँ भन्छौँ। बारम्बार होइन, एकपटक होला, एउटा इन्सिडेन्ट होला जसलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट सम्बोधन भइसकेको छ, स्पष्टीकरण पनि दिइसकेका छौँ। भ्रष्टाचार ठ्याक्कै भएको भन्ने कुनै प्रमाण पनि छैन, भ्रष्टाचार गर्ने एउटा आशंका भएको जस्तो छ, अडियोमा लेनदेनको कुरा भएको छ, तर त्यो कुरा मात्र हुँदा पनि हामीले भ्रष्टाचारको गन्ध पाउने बित्तिकै तपाईँले देखिसक्नु भएको छ, जनताले देखिसक्नु भएको छ, एउटा सङ्घीय सांसदलाई समेत पनि पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही भएको छ। अब योभन्दा धेरै प्रमाण हामी, अब यस्तो आरोप विभिन्न आरोप प्रत्यारोप त आइरहन्छ, हामी त्यसलाई चिर्दै पनि जान्छौँ, जनता समक्ष राख्छौँ, हो होइन सबै तपाईँहरूले मूल्याङ्कन त गर्नु नै भएको छ, देख्नु भएको छ त कतिपय खण्डमा हाम्रो पार्टीमा अहिले यति मात्र हुँदा पनि यतिसम्मको कारवाही भएको छ भने अन्य पार्टीमा त खुलेआम भइ नै रहेको छ। जनताले हेर्दै हुनुहुन्छ, जसरी अहिले तपाईँले त्यो 72 घन्टाभित्र एउटा सांसदलाई कारवाही गरेर देखाइदिनु भयो, त्यसै गरी अहिले जसको नाम बाहिर उहाँ सांसदले नै पूर्व सांसदले नै भन्नुभएको छ, उहाँहरूको लागि चाहिँ तपाईँहरूको अहिलेसम्म कुनै पनि कारवाही प्रक्रिया अगाडि बढेको छैन, जहाँ तपाईँको पार्टी सभापति प्रत्यक्ष संलग्न हुनुहुन्छ भन्ने आरोप लागेको छ। मोहनजङ तपाईँहरूको केन्द्रीय सदस्य हुनुहुन्छ, यसलाई चाहिँ कसरी अगाडि बढाउनु? यस्तो छ, तपाईँले देखि नै सक्नु भएको छ पार्टीले 2 पेज लामो एउटा स्पष्टीकरण दिइसकेको छ। विभिन्न पार्टीमा अनुशासन विभाग छ, समितिहरू छन् होइन, विभिन्न समितिहरू छन्, यसको अध्ययन भइरहेको छ। अब कुनै पनि खण्डमा त्यस्तो प्रमाणित भएको खण्डमा पक्कै पनि पार्टीले चाहिँ कारवाही गर्नेछ, कारवाही भएन भन्ने पनि गुनासो छ। सांसदलाई चाहिँ 72 घन्टाको टाइम दिने, यस्तो छ कुनै पनि कुरा एउटा भनौँ न एउटा निचोडमा पुगिसकेको कुरा तपाईँले फेरि खोल्नुहुन्छ, उहाँले फेरि नयाँ आरोप लिएर आउनुहुन्छ, फेरि नयाँ आरोप ल्याउनुहुन्छ भने त त्यसमा अनुसन्धान गर्न त टाइम लाग्छ नि त। पक्कै पनि पार्टीले हेरिरहेको छ यस सम्बन्धी। कोर टिम छ कि छैन तपाईँहरूको मुख्य प्रश्न यही रह्यो क्या? यो कोर टिम भन्ने चाहिँ थाहा छैन है मलाई के हो भनेर, मेरो जानकारीमा चाहिँ छैन। मानव सेवामा आपत्त भएका व्यक्तिहरूले इमर्जेन्सी सेवा कहिले पनि बन्द गर्नु हुँदैन, कुनै पनि व्यक्ति उपचार नपाएर मर्ने अवस्थामा जानु हुँदैन, त्यसको लागि भनेर इमर्जेन्सी सेवा खुल्ला राखिएको छ नै भन्ने मलाई विश्वास छ होइन। अब जसरी आज देशभरिका डक्टर्सहरू स्वास्थ्यकर्मीहरू हडतालमा जानुभएको छ, हडतालभन्दा पनि यसलाई हडताल भनेर नामाकरण गरिएको छ, तर उहाँहरूले चाहिँ ओपिडी सेवा
बहिष्कार गरेर इमर्जेन्सी सेवा चाहिँ चलाइराख्नु भएको छ. अब यसलाई जायज भन्ने प्रश्न गर्दै गर्दा स्वास्थ्य कर्मीलाई हातपात गर्नु कतिको जायज छ? काम गरिरहेको, ड्युटीमा बसिरहेको, आइसियुमा उपचार गरिरहेको डक्टरलाई समेत पनि हातपात भएका घटनाहरू छन् होइन. कतिपयले त भनौँ न दाँत यसरी बङ्गारा फुस्काएर हात खुट्टा अपाङ्ग बनाइदिएको सम्मको घटनाहरू छन् कि. आज मात्र होइन, यो 2072 सालको असोज 7 गते जुन चरीकोटमा एउटा घटना घटेको थियो त्यसपछि हामीले देशव्यापी रूपमा सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट भनेर अभियान चलाएका थियौँ. देशभरिबाट 55 जिल्लाबाट ज्ञापन पत्रहरू बुझाएका थियौँ. अहिले त तपाईँको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन 2079 को तपाईँले दफा 3 र दफा 15 हेर्नुहुन्छ भने त्यहाँ स्पष्ट व्यवस्था छ. त्यो सबै व्यवस्था हुँदाहुँदै अनुसन्धान गर्न मिल्छ, छानबिन गर्न मिल्छ, डक्टरहरूको लापरवाही हो भने सजाय दिन मिल्छ, लाइसेन्स खारेज गर्न मिल्छ, जेलसम्म पनि हाल्न मिल्ने प्रावधानहरू छन्. त्यो हुँदाहुँदै एउटा भिडले गएर लापरवाही भन्ने, कुटपिट गर्ने स्वास्थ्य कर्मीहरू, तपाईँ डक्टर मात्र होइन, नर्सहरूले पिटाइ खाइरहेछन्, हेल्थ असिस्टेन्टहरूले पिटाइ खाइरहेछन्, ल्याबका स्वास्थ्य कर्मीहरूले पिटाइ खाइरहेका छन् भने जायज हो होइन भन्ने प्रश्न चाहिँ त्यहाँ पनि गर्न जरुरी छ भन्छु म. जस्तो तपाईँले यो कुटाइ खाइरहेछ भने कति ठाउँमा त डक्टर नर्सको पनि गल्ती छ नि त, त्यसलाई त स्वीकार्नुहुन्छ होला नि त. उहाँहरूले पनि आफ्नो गल्ती स्वीकार्ने, यताबाट पेसेन्टले पनि आफ्नो गल्ती त स्वीकार्नु पऱ्यो. दुईतिर ट्रस्ट फिल नभएको वातावरण चाहिँ नभएर यस्तो भएको हो कि यसलाई समन्वय गर्न तपाईँको भूमिका के रह्यो? हजुर, धेरै जसो अवस्थामा चाहिँ कस्तो छ भने डक्टर र पेसेन्ट पार्टीको ठ्याक्कै त्यो त्यस्तो क्रियाकलाप चाहिँ पेसेन्ट पार्टी सेकेन्ड पार्टीले भन्दा पनि थर्ड पार्टी के जुन तेस्रो व्यक्ति जो चाहिँ ठ्याक्कै बिरामीको आफन्त होइन होइन, तर समुदाय नै बटुलेर ल्याएर अब त्यसमा चाहिँ तपाईँको लासको राजनीति गर्ने प्रयासहरू भएको देखेका छौँ. हिजोको दिनमा तपाईँको त एउटा रेड जस्तो नै बसिसकेको थियो. कहीँ बिरामीको मृत्यु भयो कि त्यो अस्पतालमा तोडफोड गर्ने, डक्टरहरूमाथि हातपात गर्ने, अनि एउटा समूह आएर त्यहाँ हडताल गर्थ्यो, तालाबन्दी गर्थ्यो, त्यसपछि वार्ता हुन्थ्यो अस्पताल समूह र त्यो पक्ष बसेर, अनि 20 लाख रुपियाँ तोकिन्थ्यो क्या, रेटै बसिसकेको थियो 20 लाख भनेर होइन. त्यो हुनु हुँदैन नि त. तपाईँले मेरो भूमिका के छ भने हाम्रो भूमिका के हुन्छ, तपाईँको पनि भूमिका त्यही हुन्छ, राज्यको भूमिका त्यही हुन्छ, कानुनको भूमिका त्यही हुन्छ. अहिले स्वास्थ्य संस्था र स्वास्थ्य कर्मी सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन 2079 स्पष्ट व्यवस्था छ, सजायको व्यवस्था छ. जसले पनि जस कसैले स्वास्थ्य कर्मीमाथि हातपात गर्छ, घुटपिट गर्छ, गाली गलौज गर्छ, अस्पताल तोडफोड गर्छ या अन्य बिरामीको उपचारमा बाधा पुर्याउँछ तिनीहरूलाई चाहिँ स्पष्ट सजायको व्यवस्था छ, त्यो हुनुपर्छ. तपाईँले सोध्नुभयो नर्स र डक्टरहरूको पनि कतिपय ठाउँमा गल्ती छ, हो गल्ती छ भने लापरवाही साँच्चै हो भने त्यो प्रमाणित हुनुपर्छ, अनुसन्धान हुनुपर्छ निष्पक्ष तरिकाले. नेपाल मेडिकल काउन्सिलले अनुसन्धान गर्ने, अर्को अदालतसम्म पुग्न सक्छ, विभिन्न निकायहरू छन् तिनले स्पष्ट निष्पक्ष तरिकाले अनुसन्धान गर्नुपर्छ. लापरवाही हो भने डाक्टरहरूको, स्वास्थ्य कर्मीहरूको लाइसेन्ससम्म खारेज गरिनुपर्छ. त्यो भन्दै गर्दा मानिने ज्यू, जसरी तपाईँले यो लाइसेन्स खारेज गरिनुपर्छ भन्नुभयो नि, यत्रो घटना घटे हुन्छन् डक्टर नर्सहरूको पनि त्यहाँ लापरवाही देखिन्छ कुनै कुनै ठाउँमा, तर अहिलेसम्म मेडिकल काउन्सिलले आज आएर आह्वान गर्यो बन्द गर्ने भनेर, तर त्यत्रो घटना हुँदाखेरि अहिलेसम्म हामीले डक्टरलाई यसरी कारवाही गर्यो, नर्सलाई यसरी कारवाही गर्यो, हामी यसमा जिम्मेवार छौँ भनेर किन पेसेन्टलाई चाहिँ एउटा फिल गराउन नसकेको त? धेरै पहिलो केसमा चाहिँ मलाई के लाग्छ भने म आफै पनि नेपाल मेडिकल काउन्सिलको इथिकल कमिटीमा छु. यो सबै घटनाहरू हेर्ने भनेको इथिकल कमिटीले हो. दिनौ जस्तो तपाईँको एक दुईवटा त मेडिकल लिगल केसहरू यस्तो आइ नै रहेको हुन्थ्यो, सायद यो कभरेज नभएको हुनुपर्छ. मिडियाले, तपाईँहरूले, सञ्चारकर्मीहरूले पनि एउटा दायित्वबोध गरेर यसलाई चाहिँ स्पष्ट रूपले दुवै पक्षको समाचार समेटिदिनुपर्छ. कुनै ठाउँमा तोडफोड हुन्छ, लापरवाही लापरवाही भन्छ भने मिडियाले पनि, हाम्रा पत्रकार मित्रहरूले अथवा भनौँ विभिन्न युट्युबर मिडियाहरूले पनि के लेखिदिनुहुन्छ भन्दा, यो अस्पतालमा यो डक्टरले लापरवाही गरेर यो सुत्केरी बिरामीको अथवा यो बिरामीको मृत्यु भयो भनेर लेखिदिनुहुन्छ हेडलाइन. होइन, भित्र हेर्ने हो भने फेरि त्यहाँ कहीँनिर एक ठाउँमा के लेखिएको हुन्छ भने बिरामीको पक्षले चाहिँ यसो भनेको हो भनेर चाहिँ लेखिएको हुन्छ. यस्तो गर्नु भएन, भ्रामक न्युजहरू लेखिनु भएन. होइन, तपाईँले भन्नुभयो जस्तै हामीले अनुसन्धान दिनौ गरिरहेका छौँ, कतिपय केसमा हेर्नुहोस् त सस्पेन्सनमा परेका छन्, 2 वर्षसम्मको सजायको व्यवस्था छ. तपाईँले ग्रान्डी हस्पिटलकै इस्यु तपाईँले सम्झनु
गर्नुहुन्छ भने अथवा अन्य पनि अस्पतालहरूका इस्युजहरूमा म आफै इथिकल कमिटीमा बसेर कतिपय केसमा डाक्टरहरूलाई हामीले कारवाही पनि गरेका छौँ, सस्पेन्सन एक महिनाको दुई महिनाको सस्पेन्सन गरेका छौँ, लाइसेन्स खारेजको घटना पनि हुनपर्छ एक्चुली नेपाल मेडिकल काउन्सिलसँग गर्न सकिन्छ, सोध्न पनि सकिन्छ, त्यो स्पष्ट व्यवस्था छ। जति पनि त्यहाँ उजुरीहरू परेका छन् हामीले त अब म अहिले त्यहाँ छैन तर नेपाल मेडिकल काउन्सिलका साथीहरूले अनुसन्धान गरिराख्नु भएको छ, यदि त्यसमा पनि चित्त बुझेन भने अदालत जाने प्रक्रिया पनि छ। जस्तो अब चाहिँ राजनीति अर्को एउटा तपाईँले भन्नुभयो नेपाल मेडिकल काउन्सिलले यो आन्दोलन घोषणा गर्यो, त्यो चाहिँ होइन, नेपाल मेडिकल एसोसिएसनले गरे हो जसले चाहिँ हक अधिकारको लागि लडिरहेको छ। नेपाल मेडिकल काउन्सिलले चाहिँ त्यो गर्न मिल्दैन, गर्न पाउँदैन, त्यो चाहिँ आधिकारिक तपाईँले भने चाहिँ रेगुलेटिङ बडी हो। एसोसिएसनले आन्दोलन घोषणा गर्यो भन्दाखेरि उनीहरूले चाहिँ पहिले मेरो डक्टरहरूको पनि केही लापरवाही छ कि त्यो चेक गरेर चाहिँ आन्दोलन घोषणा गर्नुपर्ने थियो, त्यहाँ त उहाँहरू पनि चुक्नु भएको नि त यसरी इमर्जेन्सी सेवा बाहेक सबै बन्द गर्नु। मलाई चाहिँ के लाग्छ भने अब मैले यहाँनिर नेपाल मेडिकल एसोसिएसनको पक्षमा पनि बोल्ने होइन, नेपाल मेडिकल काउन्सिलको पक्षमा पनि बोल्ने होइन, म त एउटा सङ्घीय सांसद हुँ, मैले नीतिगत हिसाबमा के छ के न्यायसङ्गत कुरा गर्ने हो, नीतिसङ्गत कुरा गर्ने हो होइन। अब यो हुँदै गर्दाखेरि मलाई के लाग्छ भने त्यहाँ लापरवाही भयो भएन भन्ने प्रश्नभन्दा पनि लापरवाही भयो भन्ने आरोपमा डक्टरहरूमाथि हातपात भयो होइन। हेर्नुहोस् त एक हुल मानिसले गएर ग्राउन्ड बसिरहेको डक्टरलाई तानेर ल्याएर कुटेका छन्, अन्धाधुन्ध कुटेका छन्, कोठाभित्र ल्याएर थुनेर, त्यो पार्ट त अझै सिसिटिभीले कभरेजै गरेको छैन होइन, कोठाभित्र गएको त्यो बाहिर करिडोरमा पिडेको मात्रै देखिएको छ। भन्नुको मतलब यहाँ लापरवाही भयो या भएन भन्ने प्रश्न दोस्रो हो, पहिलो प्रश्न चाहिँ कुटाई पिट नहुन्नथ्यो, हुलुज्जत गर्न हुन्नथ्यो होइन, तोडफोड भनौँ न त्यहाँनिर जुन साङ्गीतिक हमला भएको छ त्यो हुनु हुन्नथ्यो, त्यो नभइकन एउटा कानुनी प्रक्रियामा जानुपर्छ, यदि लापरवाही हो भने सजाय हुनुपर्छ भनेर आई थिङ्क नेपाल मेडिकल एसोसिएसनको धारणा पनि यही हुनपर्छ। राजनीति दलले अब स्वास्थ्यभन्दा माथि उठ्ने बेला त भयो नि त, दिनौँ यस्तो घटना घटिरहेछ होइन, त्यो प्रक्रिया अगाडि एकदमै यो माथि उठ्नुपर्ने बेला भइसकेको छ। यो नीतिगत हिसाबले यो राज्यले नै सम्बोधन गर्नुपर्छ, जबसम्म स्वास्थ्य कर्मीहरू सेतो कोट लगाउने हरेक सेवा कर्मीहरूले चाहिँ सुरक्षित महसुस गर्नुहुन्न तबसम्म उहाँहरूले डराएको मन मस्तिष्कले उपचार गर्न सक्नुहुन्न। तपाईँ आफै भन्नुहोस् न, एउटा डराएर बसिरहेको चिकित्सकसँग तपाईँ आफै उपचार गर्न जान सक्नुहुन्छ? सक्नुहुन्न नि त, उसले भुलवश डरको उसमा चाहिँ कुनै एउटा गलत निर्णय लियो भने त्यहाँ त ज्यान जान सक्छ नि व्यक्तिको, एकदमै संवेदनशील कुरा हो। त्यसैले सरकारले सरकारी निकायले अब स्वास्थ्य कर्मीहरूको पनि सम्बोधन गर्नुपर्छ, पेसेन्ट पार्टी अब यो भनिराख्दा आम नागरिकको गुनासोहरू उपभोक्ताहरूको गुनासोहरूलाई पनि समेट्नुपर्छ, कहाँनिर चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका चाहिँ राज्य निकायले गरेर नेपाल मेडिकल एसोसिएसन, नेपाल मेडिकल काउन्सिल र विभिन्न नर्सिङ काउन्सिल, हेल्थ प्रोफेसनल काउन्सिल उहाँहरूसँग पनि बसेर स्पष्ट नीति नियम अनुसार यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होइन। कुनै पनि घटना घट्यो, घट्न सक्छ, किनभने हिजोको दिनमा पो मानिसहरू अस्पताल टाइममा जाँदैन थिए, मृत्युहरू धेरै जसो घरमा हुन्थ्यो, आजको अवस्थामा त मृत्युहरू धेरै जसो अस्पतालमै हुने हो, तर त्यो भन्दैमा हरेक मृत्युमा डक्टरलाई लापरवाही भन्ने अनि कुट्न थालियो भने त अरू बिरामीले उपचार गर्न सक्दैन नि त, त्यही भएर राज्यले चाहिँ एउटा जिम्मेवार भूमिका खेल्न आवश्यक देख्छु म। माननीयज्यू, तपाईँलाई एउटा प्रश्न, तपाईँहरू भर्खरै एक वर्ष वार्षिक उत्सव मनाएर अगाडि बढ्दै हुनुहुन्छ, हेर्नु त अहिले शिक्षा क्षेत्रका सबै टिचरहरू काठमाडौँ केन्द्रित हुँदैछन्, स्वास्थ्य क्षेत्र यस्तो अवस्था छ, यसलाई तपाईँहरू नयाँको पार्टीले यसलाई कुन विस्तारको अभियानमा छौँ, सङ्गठन निर्माण गरिरहेका छौँ, किनभने हामीलाई थाहा छ हामी अहिले प्रतिपक्षको भूमिकामा छौँ, जहाँ हामीले चाहेर पनि कति भएको अवस्थामा संशोधन हाले तापनि त्यो पारित हुँदैन, नीतिहरू चेन्ज गर्न सक्दैनौँ, तर भएका नीतिहरूमा हामीले खबरदारी गरिरहेका छौँ, हामीले प्रश्न गरिरहेका छौँ, हामीले सोधिरहेका छौँ, र सङ्गठन विस्तार गर्दै गर्दा अब 84 पछि हामी राज्य सत्तामा पुगेको खण्डमा हाम्रो हातमा हामीले नियम परिवर्तन गर्ने, कानुन परिवर्तन गर्न सक्ने अधिकार पाएको खण्डमा यो गर्छौँ भनेर हामीले होमवर्क गरिरहेका छौँ, तयारी गरिरहेका छौँ, र त्यसरी नै हामीले साथसाथै तपाईँले भन्नुभयो विभिन्न शिक्षक समुदायहरू हुन्छ, स्कुलका सञ्चालक समितिहरू हुन्छ, विभिन्न इन्ट्रेस्ट ग्रुप्सहरूसँग हामी पटक पटक बसेर उहाँहरूका गुनासोहरू सङ्कलन गरिरहेका छौँ, सुनिरहेका छौँ। अहिले विद्यालय तपाईँको शिक्षा ऐन विधेयक जुन प्रस्तावित दर्ता भएको छ त्यो सम्बन्धी पनि हामीले गुनासोहरू सङ्कलन गरिरहेका छौँ, र हामीलाई विश्वास छ
हामीले गुनासो मात्र गर्न हुँदैन अब समाधान गर्न सक्छौँ भनेर हामी अगाडि बढिरहेको जस्तो तपाईँले यो गुनासो होइन समाधान नै गर्नुपर्छ भन्दाखेरि बारम्बार तपाईँहरूको पार्टी चाहिँ भ्रष्टाचारमा तपाईँहरू यति राम्रो काम गरिराख्नु भएको छ योभन्दा पनि तपाईँहरूको भ्रष्टाचारको कुराहरू चाहिँ बाहिर अडियो टेपहरू चाहिँ बारम्बार बाहिर आइरहेछ क्या त्यसलाई चाहिँ मान्छेहरूले धेरै हाइलाइटमा अगाडि ल्याइरहेछ यसलाई कसरी लिनुभएको छ सायद